Now welcome to the online क्लासेस है। आज हामी पढ्न गइरहेको छौँ मर्फोलोजी अफ द एन्जियोस्पर्म है। मर्फोलोजी अफ एन्जियोस्पर्म बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त एउटा प्लान्टको पहिला बाहिरी स्ट्रक्चरहरू बुझ्नु पर्यो है। यहाँ हेर, यो के हो भन्दाखेरि सबभन्दा माथिको जुन टुप्पोलाई के हामीले भन्छौँ टर्मिनल बड है। यो साइड जहाँबाट लिफ चाहिँ निस्केको हुन्छ यसलाई के भन्छ एक्जिलरी बड भयो। अनि दुईटा लिफको जुन एक्जिलरी बडको डिस्टेन्सलाई के भन्छ इन्टरनोड है। अनि यो तलकोलाई के भन्छ त्यो नोड। एक्जिलरी बडको जस्ट तल के हुन्छ नोड। यहाँबाट एक्जिलरी बडबाट अर्को फेरि हाँगा निस्किन सक्छ पातको। अब हेर्नु यो डन्डीलाई के भन्छ पिटियोल है। यो डन्डीको नाम के हो त पिटियोल। अब यो लिफको जुन बिचको धागा जस्तो गएको हुन्छ यसलाई के भन्छ मिड भेन। जस्तै मान्छेको हातमा भेन गएको हुन्छ नि त त्यसरी लिफमा पनि भेनहरू गएको हुन्छ जसबाट मिनरल्स र वाटरहरू सप्लाई हुन्छ। तर मान्छेमा के सप्लाई हुन्छ त ब्लड है। ब्लडमा त्यहाँ पनि वाटर इलेक्ट्रोलाइट्स एनर्जीहरू हुन्छ। त्यो भयो भेन्सहरू भयो लिफमा। लिफको यो साइडलाई हामीले के भन्छौँ त मार्जिन है। अब त्यस्तै गरी यो जुन भर्खर न्युली ग्रो भइरहेको पातलाई हामीले के भन्छौँ त कोडिलेडन है। न्युली बेबी प्लान्ट द्याट इज कल्ड कोडिलेडन भयो। यो सोइल सर्फेस भइ नै हाल्यो। तलकोलाई हामीले भास्कुलर सिलिन्डर भन्न सक्छौँ। यो मेन चाहिँ जुन हो यो मेनलाई हामीले के भन्छौँ प्राइमरी रुट र यहाँबाट जुन फर्स्टमा निस्किनेलाई हामीले सेकेन्डरी रुट भन्छौँ। त्यस्तै गरी तलकोलाई हामीले रुट क्याप भन्छौँ है। सबभन्दा रुट तलकोलाई के भन्छ त रुट क्याप है। यो सबै रुटमा परे है। अब तर ग्राउन्डभन्दा माथि सोइलभन्दा माथिकोलाई हामीले सुट सिस्टम भन्छौँ सुट। तर तलकोलाई के भन्छ भन्दाखेरि रुट है। अब यो मेन चाहिँ हामीले यति बुझ्यौँ। एउटा लिफ होइन एउटा लिफको अलि भागहरू बुझ्यौँ है। मर्फोलोजीहरू बुझ्नुपर्ने हुन्छ। त अब यहाँ पढौँ है त। यसमा के हुन्छ भन्दाखेरि मर्फोलोजी स्टडी अफ द फर्म स्ट्रक्चर एन्ड डेभलपमेन्ट अफ द प्लान्ट एन्ड दियर पार्ट। प्लान्टको डेभलपमेन्ट र त्यसको पार्टको स्टडीलाई हामीले के भन्न सक्छौँ त मर्फोलोजी है। बाहिरी स्ट्रक्चरलाई फ्लावरिङ प्लान्टको स्टडीलाई हामीले के भन्छौँ त एन्थोलोजी। फ्लावरिङ प्लान्टकोलाई के भन्न सक्छौँ त हामीले एन्थोलोजी। स्टडी अफ द फ्लावरिङ प्लान्टलाई एन्थोलोजी भन्न सक्छौँ है त। अब एन्जियोस्पर्म भनेको एउटा फ्लावरिङ प्लान्ट हो जुन चाहिँ फेनेरोग्रेमिक भनेको फ्लावरिङ प्लान्ट हो। स्पर्मेटोफाइटिक अथवा स्याप्रोफाइटिक प्लान्ट हो है। स्याप्रोफाइटिक भनेको डिकेड अर्गानिजममा पनि ग्रो हुन सक्ने। र टिपिकल एन्जियोस्पर्मिक प्लान्ट भनेको स्याप्रोफाइटिक हुन्छ। स्याप्रोफाइटिक यानि डिप्लोइड हुन्छ है। त्यसमा डिप्लोइड भनेको डबल फिमेल अथवा मेल ग्यामेट्स प्रेजेन्ट हुन्छ। फर्स्ट फ्लावरिङ प्लान्ट प्रिपेयर इन के हुन्छ जुरासिक पिरियडमा भएको थियो। अब यसको फ्लावरिङ प्लान्टको हामीले टाइप पढ्छौँ। रुट सिस्टम र सुट सिस्टम बुझि नै हाल्यो, अघि नै भनि नै सकेँ मैले। रुट सिस्टममा पनि ट्याप रुट र एडभेन्टिजियस रुट हुन्छ। सुट सिस्टममा जुन बाहिरको सोइलभन्दा ग्राउन्डभन्दा माथिको भागलाई सुट सिस्टम भन्छौँ जसमा हामीले स्टिम लिभ्स बड्स फ्लावर्स र फ्रुट्सहरूको बारेमा पढ्छौँ है त। अब हेरौँ रुटमा के हुन्छ भन्दाखेरि अन्डरग्राउन्ड एन्ड यो नन ग्रिन पार्ट हो है जुन चाहिँ ग्रिन हुँदैन। डिसेन्डिङ पार्ट अफ द प्लान्ट जुन चाहिँ तल गएको हुन्छ है यसलाई डिसेन्डिङ पार्ट हो। जर्मिनेसन अफ द सिडको बेलामा के हुन्छ फर्स्ट स्ट्रक्चर टु एराइज इज फर्स्ट स्ट्रक्चर एराइज हुने भनेको के एराइज हुन्छ त रुटमा है। याद गर्नु ड्युरिङ द जर्मिनेसन अफ सिड विच पार्ट इज अफ द प्लान्टको कुन पार्ट चाहिँ एराइज हुने गर्छ त रुट भन्नुपर्छ है त। रुट भनेको एउटा डिसेन्डिङ अर्गाना प्लान्ट हो विच आर पोजिटिभली जियोट्रोपिक। जियोट्रोपिक भनेको ग्राभिटीको एगोनिस्टमा यानि ग्राभिटी सँगै ग्राभिटी तल लाग्छ। ग्राभिटीको तल लाग्ने चाहिँ के हुन्छ त रुट तल जान्छ नि त ग्राभिटीसँगै। त्यसैले यसलाई जियोट्रोपिक भनियो। हाइड्रोट्रोपिक भनेको यसलाई पानी तल हुन्छ नि त पानीतिर मुनि जाने भएकोले हाइड्रोट्रोपिक पनि भन्न सक्छौँ। तर फोटोट्रोपिक भनेको त माथि लाइट हुन्छ। तर लाइट भन्दा के हुन् टाढा टाढा भागेर यो चाहिँ ग्राउन्डभित्र बस्छ है। त्यसैले यसलाई नेगेटिभ फोटोट्रोपिक भन्यो नेगेटिभ फोटोट्रोपिक। तर नेगेटिभ फोटोट्रोपिक तर पोजिटिभ के भयो जियोट्रोपिक र हाइड्रोट्रोपिक है त। अब
नोट बर्ड्स जहिले पनि बर्ड्स यसमा के हुन्छ एब्सेन्ट हुन्छ व्हेन रुट भेजिटेटिभ रिप्रोडक्सन हुने बेलामा द मेन रुट इज फर्म फ्रम द रेडिकल मेन चाहिँ रुट प्राइमरी रुट हो जुन चाहिँ केबाट फर्मेसन भएको हुन्छ त रेडिकलबाट फर्मेसन भएको हुन्छ है त यो भनेको प्राइमरी रुट हो यहाँबाट सेकेन्डरी रुट यसरी निस्किन्छ सेकेन्डरी रुटबाट फेरि अर्को रुट निस्क्यो भने त्यसलाई टर्सरी रुट भन्ने है अब रेडिकल ल्याटरल ब्रान्चेस अफ द मेन रुटलाई हामीले सेकेन्डरी रुट भन्न सक्छौँ अनि त्यो फर्दर डिभाइडमा हुन्छ केमा त्यो टर्सियरी रुटमा है यसमा थाहा पाउनु पर्नेको यही नै हो ल्याटरल रुट जुन रुट ब्रान्चेस केबाट राइज भएको हुन्छ त पेरिकाइल भन्ने यही कुरा याद राख्नु है चाहिँ के हुन्छ इन्डोजेनस हुन्छ त्यो कुरा सम्झिनु पर्ने कुरा सम्झिनु अर्को के हुन्छ रुट जहिले पनि पोजिटिभली जियोट्रपिक हुन्छ र नेगेटिभली फोटोट्रपिक भन्ने अनि लाइटको एगेन्स्टमा यो आउँछ त्यो पढि नै हाल्यो म्याक्सिमम इडिबल फुड रुटबाटै हुन्छ हैन रुटमा एउटा रुट क्याप हुन्छ तलकोलाई यसलाई के भन्छौँ त रुट क्याप भन्छौँ रुटको माथि माथि यो हेयरहरू निस्केको हुन्छ यो रिजनलाई हामीले सेल म्याचुरेसन यहाँ के हुन्छ सेलको म्याचुरेसन हुन्छ त्यसैले हामीले यसलाई सेल म्याचुरेसन रिजन पनि भन्न सक्छौँ है एरियाज अफ सेल यो रिजनलाई हामीले रिजन अफ सेल इलोङ्गेसन यसमा के हुन्छ लेन्थ चाहिँ इन्क्रिज हुने गर्छ यो चाहिँ सेल डिभिजन तलकोलाई यसलाई सेल डिभिजन भन्न सक्छौँ है त अब हेर अब जान्नुपर्ने के हुन्छ रुट हेयर्स जहिले पनि एक्सोजेनस हुन्छ विच आर अराइज फ्रम द इपिबिलियमबाट अराइज भएको हुन्छ रुटको फङ्सन्स के हो त फिक्सेसन प्लान्टलाई फिक्स गर्ने एब्जर्प्सन अफ द वाटर एन्ड मिनरल्सहरू एन्ड कन्डक्सन काम गर्छ है त अब अरू के छ भन्दाखेरि इन हाइड्रोफाइटमा एउटा हाइड्रोफाइट प्लान्टमा के हुन्छ पोरोस्टेमन रुटको फर्म द फङ्सन्स अफ द एसिमिलेसन इट एन्ड रिप्रोडक्सनको काम गर्छ पोरोस्टेमनले के काम गर्छ भन्दाखेरि रिप्रोडक्सन र एसोसिएसनको एसिमिलेसनको काम गर्छ है त हाइड्रोफाइट प्लान्टमा इट इज एउटा टल प्लान्ट हो है इज अल रुट प्लान्टलेस यानि यसमा के हुन्छ यसलाई पोरोस्टेमन भनेको एउटा रुट प्लान्टै हुँदैन यानि सुट सिस्टम के हुँदैन त्यसमा रुट मात्रै ग्रो हुन्छ है त जस्तै रुट मात्रै ग्रो हुने प्लान्टहरूको के कस्ता प्लान्टहरू हुन्छ ऱ्याफलेसिया क्याप्रिया मोनोट्रापा भनेको पारस याद गर्न सक्छौँ पोरोस्टेमन भनेको के हुन्छ रुट प्लान्टलेस रुट जसमा प्लान्ट यानि बोट बिरुवा तलको माथिको के हुन्छ त हुँदैन है अब हेर्नु अब अर्को हामीले पढ्ने भनेको यो नाम एक दुईवटा कम्तीमा याद राख्नु मोनोट्रोपा PARAS पारस मनी भनेर याद गर्ने बीबाट के हुन्छ पोरोस्टेमन प्लान्टलेस रुट भयो सो इक्जाम्पलहरू ऱ्याफलेसिया भयो स्यापेरिया भयो मोनोट्रापा भयो हैन रुट भनेको यिनीहरूमा एब्सेन्ट हुन्छ अब रुट्स आर एब्सेन्ट केही एन्जियोस्पर्म प्लान्टमा रुट एब्सेन्ट हुन्छ त्यो केमा एब्सेन्ट हुन्छ त माइरिफाइलम बेलानोफोरा अर्टिकुलारिया सेराटोफाइला कस्कट्टा र वाल्फियामा के हुन्छ भन्दाखेरि यिनीहरूमा रुटलेस प्लान्ट हो यिनीहरू के हुन्छ रुटलेस प्लान्ट हो यसमा रुटै हुँदैन रुट नभएको र प्लान्टलेस प्लान्टको हामीले एक दुईवटा कम्तीमा जान्नु पर्यो धेरै डिपली जान्नु पर्दैन अलिअलि जान्नु पर्छ है त रुट क्यापको बारेमा प्रश्न गरे यो एउटा क्यापलाई कभरिङ प्रेजेन्ट एपेक्स अफ रुटको कभरिङ हो कि यो रुटलाई कभर गरेको छ अब यो के हुन्छ भन्दाखेरि रुट इट इज मेड अप एउटा थिन वाल सेलले बनेको हुन्छ द्याट इज रिजेनेरेबल है एन्ड इज रिजेनेबल भनेको फेरि जेनेरेबल हुन सक्ने खालको हुन्छ कि यो अब अर्को पढौँ है त यसमा अब जान्नुपर्ने तपाईँले के छ भन्ने कुरा त द मेन फङ्सन अफ द रुट क्याप इज द प्रोटेक्ट द यङ ग्रोइङ सेल्सहरू र लाई एपिकल रिजनमा प्रोटेक्सन गराउने हो यो रुट क्यापको मेन फङ्सन्स अब यसमा अरू जान्नुपर्ने भनेको खासै जान्नु पर्दैन सेल्स रुट अफ क्याप आर रिच त्यसमा के हुन्छ गोल्गी बडीले रिच हुन्छ र म्युकुलेजहरू है यसको मेन फङ्सन्स म्युकुलेजको फङ्सन्स के हुन्छ लुब्रिकेसनमा यसले सोइल पार्टिकललाई लुब्रिकेट गर्छ रुट क्यापलाई अल्सो नामले के जान्न सक्छौँ केलेप्टेरा भनेर जान्न सक्छौँ केलेप्टेरा केबाट डेभलप भएको हुन्छ त केलेप्ट्रोजेन है यो पास्ट क्वेसन याद गर्नुपर्ने केलेप्टेरा यो मोनोकोटमा हामीले यसलाई केलेप्टेरा भन्न सक्छौँ रुट क्यापलाई त्यस्तै डाइकोटमा के हुन्छ डर्माटोजेनबाट निस्केको हुन्छ केलेप्टेरा डेभलप भएको हुन्छ केलेप्ट्रोजेनबाट र इन मोनोकोट प्लान्टमा तर यसमा के हुन्छ डाइकोटमा डर्माटोजेनबाट निस्केको हुन्छ रुट क्याप यो चाहिँ सम्झिनु पर्ने कुरा
अब मेनली रुट क्याप डेभलप फ्रम केबाट हुन्छ त केलिप्ट्रोजेन भनेर रुट क्याप डेभलप हुन्छ भनेर यहाँ क्वेसनै सोधेको छ। अब हामीले जान्नुपर्ने भन्ने कुरा के रुट पकेट एउटा ब्यालेन्सरको रूपमा काम गर्छ। रुट विदाउट रुट क्याप, बिना रुट क्याप भएको के कस्तो रुटहरू हुन्छ, जस्तै कोरोलेडो भयो, हाइड्रोफाइटा भयो होइन, निमाटोफोर्सहरू भयो, यसमा के हुन्छ रुटै क्याप हुँदैन है। माइकोरेजियल रुट भयो। अब रिजन अफ सेल डिभिजन अथवा मेरिस्टेमेटिक रिजन पनि भन्न सक्छौँ है, सेल डिभिजनको रिजन पढौँ अथवा यसलाई ग्रोइङ रिजन पनि भन्न सक्छौँ। रुट मेरिस्टेम यसमा के हुन्छ सब एटिपिकल यो कहाँ हुन्छ त टर्मिनल पोजिसनमा हुन्छ। दिस रिजन इज रिजन एबो द रुट क्यापभन्दा अलि माथि हुन्छ। यसलाई सेल डिभाइड यहाँ के हुन्छ सेलको डिभिजन एकदम एक्टिभली हुन्छ, त्यसैले यसलाई ग्रोइङ फेज पनि ग्रोइङ रिजन पनि भन्न सक्छौँ। यसलाई अर्को नामले जोन अफ सेल फर्मेसन पनि भन्न सक्छौँ। त्यसलाई रिजन अफ सेल डिभिजन अथवा मेरिस्टेमेटिक रिजनलाई भन्न सक्छौँ है त ग्रोइङ अफ सेल डिभिजन। अर्को रिजन के पर्ने हो भने हामीले रिजन अफ द सेल इलोङ्गेसनमा के हुन्छ एब्जर्प्सन हुन्छ, म्याक्सिमम एब्जर्प्सन, जसले गर्दा लेन्थ अफ द रुट चाहिँ इन्क्रिज हुन्छ। इन्क्रिज इन द मेन चाहिँ यसमा के हुन्छ इन्क्रिज इन द रुटको लेन्थ इन्क्रिज हुन्छ। सेल म्याचुरेसनमा के हुन्छ यसमा युनिसेलर रुट हेयरहरू प्रेजेन्ट हुन्छ। मेन फङ्सन्स भनेको वाटर र मिनरललाई यसले एब्जर्भ गर्छ, एब्जर्भ गरेर म्याचर सेल्स आर यसमा म्याचर सेल फाउन्ड हुन्छ। अनि यो चाहिँ म्याचुरेसन रिजन ल्याटरल रुट्स आर एराइज फ्रम द म्याचुरेसन रिजनबाटै नै ल्याटरल रुटहरू एराइज भएको हुन्छ है त। यहाँ जाइरोनोफिल्मको डिफ्रेन्सिएसन पनि हुनसक्छ यहीँबाट, फुड स्टोरेज काम पनि यहीँ हुन्छ। अर्को रुट सिस्टमको पनि दुईवटा भाग, ट्याप रुट सिस्टम र एडभेन्टिसियस रुट सिस्टम। यहाँ के हुन्छ ट्याप रुट सिस्टमको ओरिजिन फ्रम द रेडिकलबाट ओरिजिन भएको हुन्छ। यहाँ चाहिँ के हुन्छ रेडिकल बाहेक अरू ठाउँबाट ओरिजिन भएको हुन्छ, जस्तै लिप्सहरू भयो होइन, बर्ड्सहरूबाट भयो। डेभलप सेकेन्ड यहाँबाट सेकेन्डरी रुट र टर्सियरी रुट डेभलप हुन्छ। टुवार्ड्स द ग्राभिटीमा के हुन्छ टुवार्ड्स द ग्राभिटीतिर ग्रोथ हुन्छ यसको चाहिँ। यो डेभलप फ्रम द स्टिमबाट यो चाहिँ डेभलप भएको हुन्छ। स्पेसल पोइन्ट यो जान्नु पर्दैन खासै सच। यसमा के हुन्छ भन्दाखेरि रेडिकल इलोङ्गेट टेपर स्वेल्स एन्ड बिकम प्रोमिनेन्ट एज प्राइमरी रुट हुन्छ। डाइकोटमा के हुन्छ रेडिकल इलोङ्गेट भएर एउटा प्राइमरी रुट बन्छ। मोनोकोटमा रेडिकल डाइ भएर आफ्टर जर्मिनेसन अफ सिड इट एडभेन्टिसियस रुट बन्छ है त। रेडिकल बाहेक चाहिँ के हुन्छ बन्ने रुट चाहिँ एडभेन्टिसियस रुट हो। रुट राइजिङ फ्रम द क्यालस इन टिस्यु कल्चर आर एडभेन्टिसियस, क्यालसबाट जुन रुट राइज हुन्छ नि त्यसलाई एडभेन्टिसियस रुट भन्न सक्छौँ। मोडिफिकेसन ट्याप रुट सिस्टमको केही मोडिफिकेसनहरू जस्तै स्टोरेज ट्याप रुट सिस्टम होइन, यसको मेन काम के हुन्छ स्टोरेज अफ फुड मेटेरियललाई स्टोर गर्ने काम गर्छ। जस्तै कोनिकलमा के हुन्छ कोन लाइक ब्रोड बेस हुन्छ, टेपरिङ टुवार्ड द एपेक्सतिर के हुन्छ टेप हुन्छ। जस्तै हामीले इक्जाम्पल भनेको क्यारोटले के गर्छ त यो कोनिकल हो। फ्युजिफर्ममा के हुन्छ स्पिन्डल लाइक एउटा टेम्परिङ बर्थ एन्डमा के हुन्छ स्पिन्डल जस्तै हुन्छ। यसको इक्जाम्पल के हो ऱ्याडिस भन्ने फ्युजिफर्म हो। यो मोडिफिकेसन ट्याप रुटहरू सिस्टम पढ्नु पर्यो है। क्यारोटमा के हुन्छ कोनिकल, क्यारोट भनेको कोनिकल, ऱ्याडिस भनेको फ्युजिफर्म। अर्को के हुन्छ इट इज सोलन बेस, इट इज टप लाइक एउटा सोलेन भइदिन्छ। टेपरिङ टुवार्ड द एपेक्स यसमा के हुन्छ ब्रासिकाराटा। ट्युबरसमा के हुन्छ स्वेलिङ इज इरेगुलर हुन्छ। यसलाई फोकलक प्लान्ट पनि भन्न सक्छौँ ट्युबरसलाई। सरी मिराबिलस जालापामा के हुन्छ त ट्युबरस हुन्छ है त, यसलाई फोकलक प्लान्ट पनि भन्न सक्छौँ। नो रिलेटेड ट्याप रुटमा के हुन्छ भन्दाखेरि प्राइमरी र सेकेन्डरी रुट अफ सम डाइकोट हेभ रुट नोड्स हुन्छ। यसमा के हुन्छ प्रोटिन्स हुन्छ एकदम प्रेजेन्ट। अरू खासै यसमा जान्नु पर्ने कुरा केही छैन है त। अब अर्को हेरौँ। अब यसमा निमाटोफोर है त, यसमा रेस्पिरेटरी रुट पनि पढौँ। यसमा के हुन्छ भन्दाखेरि म्यानग्रोभ प्लान्टमा के हुन्छ प्लान्ट ग्रोइङ इन यो सेलाइन अनि मार्सेसहरू जहाँ के हुन्छ भन्दाखेरि पानी भन्दाखेरि अलि भिजेको जमिनहरूमा के हुन्छ यो चाहिँ धेरै ग्रोथ हुन्छ है त म्यानग्रोभ प्लान्ट। यसलाई हामीले नेगेटिभ जियोट्रपिक यो एउटा मात्र प्लान्ट हो जुन चाहिँ नेगेटिभ जियोट्रपिकल सो गर्छ, अरू सबै के हुन्छ पोजिटिभ जियोट्रपिकल सो गर्छ है त। द रुट यो रुटको नाम के हुन्छ निमाटोफोर भन्ने रुटको नाम हो है त।
हेमाटोफोरा एनाटोमिकल मोर्फोलोजिकली सिमिलर टु नेल्टिकल जस्तै हुन्छ। जस्तै रिजापोरा प्लान्टमा भयो, एभिसेनियामा भयो। अब बटरेस रुटमा के हुन्छ भन्दाखेरि थिक वुडी टाइप्स एउटा होरिजन्टल रुट हुन्छ हैन, जसले प्लान्टलाई सपोर्ट गर्छ। अब खासै माइक्रोरेजियल रुटमा के हुन्छ, रुट हेयर एन्ड रुट क्याप एब्सेन्ट हुन्छ। फंगल हाइपा प्रोभाइड फोस्फोरस न्युट्रिएन्ट्सहरू प्रोभाइड गर्छ हैन। रिप्रोडक्टिभ रुटमा के हुन्छ भने यो डेभलप अफ द एडभेन्टिजेस बरबाट डेभलप भएको हुन्छ, भेजिटेटिभ प्रोपागेसनमा हेल्प गर्छ। अब एडभेन्टिजियस रुटको मोडिफिकेसन, एडभेन्टिजियस रुट यहाँ हेर्नु त प्राइमरी, यो पहिला रुट सिस्टम बुझ्यो, यो प्राइमरी भयो, प्राइमरीबाट सेकेन्डरी भयो, सेकेन्डरीबाट पनि इन्डिजिज भयो भने स्ट्रक्चरली भयो है त, यो ट्रङ्क माथिको भयो पार्ट्स अफ द ट्याप रुट सिस्टम। यो के हुन्छ एडभेन्टिजियस रुट सिस्टम यो भयो, जुन चाहिँ रेडिकलबाट डेभलप भएको हुँदैन। यहाँ हेर्नु रेडिकलबाट नभएर भएको हुँदैन यो, तर यसलाई हामीले एडभेन्टिजियस रुट सिस्टम भन्छौँ है त। मोडिफिकेसन एडभेन्टिजियस रुट सिस्टमको फ्लेसी के हुन्छ भन्दाखेरि यसमा स्टोरेज अफ फुड मटेरियल हुन्छ। टिबर्सलमा के हुन्छ भन्दाखेरि स्वेलिङ इन सिङ्गल नो डिफिनेट सेप हुन्छ, जस्तै पोट्याटोको केसमा भयो। फ्यासिकुलेटेड रुट्समा के हुन्छ भन्दाखेरि डिफिनेट सेप स्वेलिङ क्लस्टर एउटा ग्रुपमा हुन्छ स्वेलिङ, जस्तै एस्पारागस डालिया प्लान्टमा, डालियामा हामीले पाउन सक्छौँ हैन। इनुलिन इज अब्टेन फ्रम द डालिया प्लान्टबाट इनुलिन हुन्छ। इनुलिन भनेको एउटा पोलिमर अफ फ्रुक्टोज हो। पाल्मेटमा के हुन्छ भन्दाखेरि स्वेलिङ ब्रान्च रुटमा स्वेलिङ भइदिन्छ, जस्तै अर्चिसको केसमा हामीले हेर्न सक्छौँ। मोनोलिफ फर्ममा के हुन्छ भन्दाखेरि स्वेलिङ इज इन्टरभल। नोडुलसमा के हुन्छ भन्दाखेरि स्वेलिङ इज इन द टिपमा स्वेलिङ भइदिन्छ, जस्तै जिन्जर म्याङ्गोको केसमा, टुर्मेरिकको केसमा हामीले हेर्न सक्छौँ। एनुलेटेड रुटमा के हुन्छ स्वेलिङ इज एउटा रिङ लाइक स्वेलिङ हुन्छ, जस्तै साइकोरेटिया सेफालिस। पिलर अथवा प्रोपुटमा के हुन्छ लार्ज ब्रान्चेस अफ ट्रीबाट के हुन्छ भन्दाखेरि यो एराइज भएको हुन्छ, यसले सपोर्ट गर्छ प्लान्टलाई। यो चाहिँ हाइग्रोस्कोपिक हो, यानि इट हेल्प्स इन द एब्जर्प्सन अफ द वाटर। अर्को के हुन्छ भन्दाखेरि स्टिल रुटमा के हुन्छ एराइज फ्रम द ओब्लिकली लोवर नोडबाट एराइज भएको हुन्छ, जस्तै स्टिल रुटमा हामीले के हेर्न सक्छौँ, इक्जाम्पलमा सुगर क्यान भयो होइन, मेज मकैहरू भयो, स्क्रिबहरू। क्लाइम्बिङ रुटमा के हुन्छ भन्दाखेरि यसमा एडभेन्टिजियस रुट हुन्छ, इट्स नोड र इन्टरनोडमा यसले फिक्सेसनमा हेल्प गर्छ, जस्तै पोथोज भयो इक्जाम्पलमा, भिआइपी भनेर इक्जाममा सम्झिने। भी भनेको भ्यानाइला, आई भनेको पी भनेको पोथोज है अथवा पान, आई भनेको प्लान्ट। अर्को के हो हेप्टेरा एउटा एक्वाटिक पोरिस्टोमन हो। इट हेल्प्स द प्लान्ट टु एट्याच द सबस्ट्राटमा, एट्याचमेन्टको लागि हेल्प गर्छ है त। हाइस्टोरियल अथवा प्यारासिटिक अथवा सकिङ रुटमा के हुन्छ इट टेक न्युट्रिएन्ट्स फ्रम द हस्टबाट यसले के हुन्छ न्युट्रिएन्ट्सहरू लिन्छ। फोटोसाइन्थेसिस भनेको यस्तो प्लान्ट हो, यसमा सम एक्वाटिक प्लान्ट हेभ ग्रिन रुट हुन्छ, जसले फोटोसाइन्थेसिसमा हेल्प गर्छ, जस्तै ट्र्यापाको केसमा भयो यिनीहरूमा ग्रिन रुट हुन्छ। टिनोस्पोरामा भयो, टाइनिया फाइलममा भयो है। फ्लोटिङ रुटमा के हुन्छ भनेको यसमा लिप्स चाहिँ फ्लोटिङ, एक्वाटिक प्लान्टमा केही फ्लोटिङ रुटहरू हुन्छ है त, यसले के भन्छ ब्यालेन्स, प्लान्टलाई ब्यालेन्स गर्छ, जस्तै पिस्चियाको केसमा भयो होइन, जुसियाको केसमा। रुट थर्ममा के हुन्छ रुटमा थर्न यानि काँडाहरू, राइज फ्रम द स्टिमबाट काँडाहरू निस्केको हुन्छ, चेन्ज इन्टु थर्ममा, जस्तै पोथोजको केसमा भयो होइन। कन्ट्र्याक्टाइल रुटमा के हुन्छ भन्दाखेरि इट एराइज फ्रम द अन्डरग्राउन्ड स्टिमबाट एराइज भएको हुन्छ, जस्तै क्रोकसको केसमा भयो। रिप्रोडक्टिभ रुटमा के हुन्छ केही एडभेन्टिजियस रुटहरू के गर्छ त रिप्रोडक्सनमा पनि हेल्प गर्छ है त, जस्तै स्विट पटाटो भयो होइन। स्विट पटाटोलाई जति टुक्रा काटेर रोपे पनि उनीहरू के हुन्छ उसलाई लागि नै हाल्छ, ऊ चाहिँ मजाले उम्रिन सक्छ। डालियाको केसमा भयो। एपिफाइटिक रुटमा के हुन्छ क्लिन्जिङ रुट फर द फिक्सेसनको लागि हुन्छ। अर्को के हुन्छ हाइग्रोस्कोपी होइन। यसमा जान्नुपर्ने कुरा हामीले भेलामेनी रुट अफ द टेरेस्ट्रियल अर्चिड। हाइग्रोस्कोपी त एपिफाइटिक है, यो रुट चाहिँ एब्जर्भ के गर्छ मोइस्चरलाई एब्जर्भ गर्छ, सराउन्डिङ द एन्ड हेल्प गर्छ, स्पोन्जी टिस्युहरूलाई हेल्प गर्छ है त। यसले यसमा भएको प्रेजेन्ट भ्यालामेन हुन्छ नि, स्पोन्जी टिस्युलाई भ्यालामेन भन्छ, त्यो टिस्युले के गर्छ त मोइस्चरलाई एब्जर्भ गर्छ एटमोस्फियरबाट। यसले रुटलाई एपिफाइटिक अर्चिड भ्यालामेन बियरिङ रुट इज कल्ड एपिफाइटिक भन्न सक्छौँ है त।
अब लिफ रुटमा के हुन्छ मतलब लिफ अफ सम एक्वाटिक प्लान्ट के हुन्छ रुटमै चेन्ज भइदिए मोडिफाई भएको हुन्छ जसले ब्यालेन्सिङमा हेल्प गर्छ जस्तै सेल्भिनियाको केसमा भयो। स्पेशल पोइन्ट्सहरू जस्तै एडभेन्टिज रुट इन द पिक्चर अफ द डिसिडियाको केसमा है त। डिसिडिया एउटा नन इन्सेक्टिभरस प्लान्ट हो है त, कुरा सम्झिनु पर्ने पास्ट क्वेसन हो विच इज द नन इन्सेक्टिभरस प्लान्ट द्याट इज कल्ड डिसिडिया। फङ्सन्स अफ रुटको फङ्सन्स अफ थायोलाइक फिक्सेसनको काम वाटर र मिनरल एब्जर्भ गर्ने, फुडलाई एब्जर्भ गर्ने, सोइललाई होल्ड गर्ने, यसले गर्दा स्टेम्सहरू बाहिर गर्छ है त। अब यसमा सम्झिनु पर्ने रिप्रोडक्सन ट्याप रुट अकर इन द डाल्बेर्जियामा हुन्छ होइन, सकिङ रुट अकर इन द मिस्ट्रेल टोइमा हुन्छ, व्हाइट स्पोन्जी फ्लोटिङ रुट अकर इन द जुसियामा हुन्छ, एडिबल पार्ट अफ स्वीट पोटाटो इज कल्ड एडभेन्टेज रुट ट्युबर भन्न सक्छौँ होइन। एपिफाइटिक रुट आर अल्सो कल्ड द ह्याङ्गिङ रुट भन्न सक्छौँ। म्याक्सिमम मिनरल एब्जर्प्सन कहाँबाट हुन्छ त जो सेल इलोङ्गेसनको जोनबाट हुन्छ। रुट्स आर मोडिफाइड इन रुट थनी ब्रान्चेस द्याट इज इन केमा हुन्छ त एकान्थोरिया। रुट हेयर आर एब्सेन्ट इन एक्वाटिक प्लान्टमा रुट हेयर एब्सेन्ट हुन्छ होइन। द रुट विच एराइज फ्रम द लिफबाट एराइज भएको रुटलाई हामीले के भन्न सक्छौँ एपिफाइलस रुट। म्याक्सिमम वाटर एब्जर्प्सन टेक्स प्लेस फ्रम द जोन अफ सेल म्याचुरेसनबाट वाटर एब्जर्प्सन म्याक्सिमम हुन्छ। यहाँ चाहिँ मिनरल एब्जर्प्सन चाहिँ जोन अफ सेल इलोङ्गेसनबाट हुन्छ है त, याद गर्नु। जियोट्रोपिक रिस्पोन्स इज प्रोड्युस्ड बाई द रुट टिपले पर्सिभ गरेको हुन्छ। एडभेन्टिटियस रुट आर रिकोगनाइज बाई दियर ओरिजिनले एडभेन्टिटियस रुट चाहिँ रिकोगनाइजमा गर्न सक्छ। अब पास्ट क्वेसनमा के कस्तो क्वेसन छ, द रुट द्याट बिकम्स थिकेस्ट इन द बेस एन्ड टेपर्स टुवार्ड द एपेक्स एन्ड रिसेम्बल लाइक अ कोन जस्तो के हुन्छ देखिन्छ इन क्यारोटमा त्यसलाई के भन्न सक्छौँ त कोनिकल भन्न सक्छौँ है त। इन बेटल प्लान्ट क्लाइम्बिङ अर्गान इज कल्ड रुट भन्न सक्छौँ है त। इन सर्टेन प्लान्ट अ नम्बर अफ रुट आर प्रोड्युस फ्रम द मेन स्टिम एन्ड अफन फ्रम फेरि ब्रान्चबाट पनि निस्किन्छ है त नम्बर अफ रुटहरू मेन स्टिम र ब्रान्चबाट निस्कियो। द रुट ग्रो भर्टिकली एन्ड अब्लिकली डाउनवर्ड र माथि भर्टिकली र डाउनवर्ड दुइटै ग्रो हुन्छ एन्ड द पेनेट्रेट इन्टु द सोइलमा पेनेट्रेट द्याट इज कल्ड स्टिल्ट भनेर बुझ्न सक्छौँ है त, स्टिल्ट भनिन्छ। सिमिलेटरी रुट्स आर फाउन्ड इन द अल अफ द ट्र्यापामा पनि पार्छ, टाइनोस्पोरामा पनि पाइन्छ, टाइनिफाइलममा पनि पाउँछ है त एसिमिलेटरी। सकिङ रुट प्रेजेन्ट इन द प्यारासाइट द्याट इज नोन एज द हाउस्टोरियल रुट भन्न सक्छौँ सकिङ रुट्सलाई है त। द न्यापिफर्म रुट इज मोडिफाइड इन्टु ट्याप रुट यसले स्टोर गर्छ रिजर्भ मेटेरियल्स एन्ड सिन इन टर्निपमा देख्न सक्छौँ है त। अब अर्को विच टाइप अफ रुट इज फाउन्ड इन टर्निपमा के हुन्छ त न्यापिफर्म भनेको पाइन्छ भल्क। विच वान इज मोडिफाइड इन्टु रुट केमा कुन चाहिँ रुटमा मोडिफाई हुन्छ त राइजम है त। जियोट्रोपिजम इज इन द प्लान्ट जियोट्रोपी इन प्लान्ट रुट्स ड्यु टु केले गर्दा हुन्छ त स्टार्च ग्रेनले गर्दा हुन्छ। रुट द्याट एराइज फ्रम एनी अदर पार्ट अफ द प्लान्ट बट नट द रुट सिस्टम द्याट इज कल्ड एडभेन्टिज रुट सिस्टम है। जुन चाहिँ के हुन्छ भन्दाखेरि यस्तो पार्ट अफ प्लान्टबाट एराइज भएको हुन्छ जुन चाहिँ रुट सिस्टममा पर्दैन जस्तै रेडिकलबाट एराइज भएको हुँदैन है त। यो त फङ्सन्स अफ द भेलामेनको फङ्सन्स के हुन्छ एब्जर्प्सन अफ मोइस्चर भर्खर पढेको। भेलानोफोरा स्पेसिज आर कल्ड टोटल रुट प्यारासाइट यसलाई भन्न सक्छौँ है त। रुट विच हेल्प्स इन द होरिजेन्टल ब्रान्चेस अफ बनियान ट्री इन द एयर द्याट इज कल्ड द प्रप रुट्स भन्न सक्छौँ है बनियान ट्रीलाई हेल्प गर्ने। अर्को के हुन्छ अर्को क्वेसन नम्बर देखेको छैन। फाइब्रस रुट डेभलप इन द मेज फ्रम द लोवर नोडबाट डेभलप भएको हुन्छ। रुट्स आर फिडली डेभलप इन द हाइड्रोफाइटमा एकदम कम डेभलप भएको हुन्छ। रुट हेयर अकर इन द जोन अफ द सेल म्याचुरेसनमा के हुन्छ रुट हेयर हुन्छ। रुट क्याप टेक पार्ट इन रुट क्याप केमा टेक पार्ट गर्छ त रुट मेरिस्टेमलाई प्रोटेक्सन गर्छ। क्लाइम्बिङ रुट आर फाउन्डिङ पेपरमा पाइन्छ। एपिफाइटिक रुट अकर इन अर्चिडमा हुन्छ। बिटरस रुट कहाँ हुन्छ त हरिजन्टलमा। द रुट विच एराइज फ्रम द लिफ द्याट आर कल्ड एज एपिफाइलस रुट भन्न सक्छौँ है त लिफबाट एराइज भएकोलाई। अर्को है त अनि एस्प्यारागसमा के हुन्छ भन्दाखेरि द रुट आर कल्ड फ्यासिकुलेटेड भन्न सक्छौँ। विच इज नट अ स्टेम मोडिफिकेसन कुन चाहिँ स्टेम मोडिफिकेसन हुन्छ म्याङ्गो जिन्जर है। रुट इज प्रोलङ्गेसन अफ द रेडिकल
Which modification of root does not store food? Called food storage stilt. White spongy floating root occur in the Jusia. Nematophore are useful in respiration में. मेटाफोर अगना पढ़ेगा ही हो. हाउस्टोरिया तो सॉकिंग रूट के में प्रेजेंट हुन्छ त कस्कट्टा में. मैक्सिमम ग्रोथ अफ द रूट अकर बिहाइंड द टिप को बिहाइंड में हुन्छ. विच इज नॉट अ प्रोडक्ट अफ रूट. कुन चाहिँ रूट को प्रोडक्ट हैन. पोटैटो. सुगर बीट हो, स्पैडिश हो, सुगर कैरेट पनि हो तर पोटैटो हो होइन. नो डिलेटेड रूट अकर इन द पेपिलोनेसिया. एरियल एब्जॉर्प्शन रूट अकर इन द एपिफाइटिस में के हुन्छ. एरियल एब्जॉर्प्शन हुन्छ है त. अब हेर क्लिंगिंग रूट अकर इन द अर्चिड में क्लिंगिंग हुन्छ. हाइग्रोस्कोपिक रूट अकर इन द भन्दा. न्यापिफर्म हाइग्रो भनेको के हुन्छ भन्दाखेरि भन्दामा. न्यापिफर्म रूट रिकॉर्डेड फ्रम द बीटबाट. रूट डाटा यूजिंग द भेजिटेटिभ प्रोपगेसन में स्वीट पोटैटो है त. अघि पढेको ब्लैक पेपर इज अ क्लाइंबर हो. फाइबरस रूट सिस्टम इज बेटर एडाप्टेड देन द टैप रूट सिस्टम फर द एब्जॉर्प्शन अफ वाटर एंड मिनरल्स को लागि. क्लाइंबिंग रूट अकर इन द भ्यानाइला. A root hair is always unicellular outgrowth हुन्छ. Which plant does not have tuberculated तो nodulated root का कुन मा हुँदैन त. Cassia fistula मा. Geotropic response is perceived by the root tips. Modification in the root are changing the structure. Velamen containing structure of the epiphyte vanda are hanging root. Root store food in the cell differentiation region में हुन्छ. Adventitious root are recognized by their origin bata. Roots have thorny branches in the acanthorrhiza. SCANTHORIZA acanthorrhiza. हाउस्टोरिया अथवा सकिंग रूट के में हुन्छ त कस्कट्टा में. अर्को मिस्टेलिया में पनि है त. दुईटै एन्सर सी र डी. द लेंटिकल्स इन रेस्पिरेटरी रूट आर कॉल्ड निमेटोफोर. रूट्स आर फीबली डेभलप इन द हाइड्रोफोट में हुन्छ. ट्यूबरस रूट इज मोडिफाइड इन द एडवेंटिशियस रूट में मोडिफाई भएको हुन्छ. रेस्पिरेटरी रूट आर फाउंड इन द राइजोफोरा. निमेटोफोर इज मोडिफाइड इन्टु रूट. ल, today class is this much. Thank you. We will see in next class.